पनि खन्नी पूर्णिमा बजेट सकियो, त्यसो भएको हुनाले चाहिँ त्यसलाई हामीले अहिले एउटा नयाँ हिसाबले छुट्टै कम्पनी, पूर्वाधार कम्पनी, दूरसञ्चार पूर्वाधार कम्पनी चाहिँ खोल्ने हामीले तयारी गरेका छौँ, जहाँ नेपाल टेलिकमकै लिड रहनेछ र अरू कम्पनीहरूले ठुला पूर्वाधारहरू, टावर पनि एउटा टावर एउटा घरमा होइन पाँचवटा टावर पनि देख्न सकिन्छ, एउटै टावरबाट प्राइभेट सेक्टरले पनि काम लिन सक्छ, त्यसको निम्ति हाम्रै पैसा जाने हो, हाम्रै जनताको पैसा जाने हो, उसले कमाएर गर्ने हो, त्यस हिसाबले चाहिँ सेवा विस्तार चाहिँ ढिला हुने, मुनाफा जति चाहिँ पूर्वाधारमा मात्रै खर्च हुने, त्यो पनि सहप्रयोग गर्दा एन्टिनाहरू दुईवटा तिनवटा तिनवटासम्म कम्तीमा एन्टिना एउटै टावरमा राख्न सकिन्छ, त्यसो गरियो भने एउटा बिटिएस बनाउनुको निम्ति लाग्ने 25 लाख, तराई काठमाडौँ सजिलो ठाउँमा, अलि अग्लो जङ्गलहरू एरिया पऱ्यो भने वा पहाडको भाग पऱ्यो वा हिमाली क्षेत्र पऱ्यो भने 35-50 लाखसम्म पर्न जान्छ, त्यो सबै लागतहरू हुँदा त्यो त एउटाबाट तिनवटाले हुने भए, तर हामी 2 करोड खर्च गरिरहेका छौँ एउटा चिजको निम्ति, जुन कुरा 50 लाखले हुन्छ, चारवटाले गर्दा त 2 करोड हुने हो, त्यस हिसाबले हामीले एउटा चाहिँ सहप्रयोगको निम्ति पूर्वाधार कम्पनी पनि दूरसञ्चार क्षेत्रको निम्ति खोल्नुपर्छ भनेर हामीले छलफल गरेका छौँ र यो हामी अब अगाडि बढिसकेका छौँ।